सविता स्वास्थ्यको स्वास्थ्य सम्वादमा यहाँहरूलाई स्वागत छ। म सविता। एकातिर नेपालमा दिन प्रतिदिन क्यान्सर रोगका बिरामीहरू बढिरहेका छन् भने अर्कोतिर क्यान्सर रोग लागेका व्यक्तिहरू समाजमा खुलेर बाहिर आउन सकिरहेका छैनन्। कस्तो छ त हाल नेपालमा क्यान्सर रोगको अवस्था? आज हामी यसै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। हामीसँग कुरा गर्नलाई आज हुनुहुन्छ नेपाल क्यान्सर अस्पतालका अध्यक्ष एवं वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नुहोस्। तपाईँलाई हाम्रो महिला स्वास्थ्यमा स्वागत छ। हाल नेपालमा क्यान्सर रोगको अवस्था चाहिँ कस्तो छ, हजुरले कसरी बुझ्नुभएको छ यसलाई? अब नेपालमा भन्नुपर्दा क्यान्सरको अवस्था अहिले चाहिँ क्यान्सरको रोगको चाहिँ जुन वृद्धि दर चाहिँ अत्यधिक मात्रामा हामीले भेटाएका छौँ। हुन त यो विश्वभर नै यो क्यान्सर अत्यधिक मात्रामा बढिरहेछ र नेपालमा पनि यो हामीले हरेक वर्ष बढिरहेको पाएको छौँ। यो बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ हजुरलाई? अब हुन त अब बढ्नुको कारण एउटा त हाम्रो पपुलेसनको वृद्धि हो, दोस्रो चाहिँ अब नयाँ नयाँ टेक्नोलोजीबाट बढी भन्दा बढी रोगको पहिचान पनि भयो र त्योभन्दा पनि बढी हामीले चाहिँ के अनुभव गरेको छौँ भने र यो चाहिँ अध्ययनबाट पनि के देखिएको छ भने हाम्रो लाइफस्टाइलको जुन परिवर्तनले क्यान्सर हुनका कारण चाहिँ बढी मात्रामा भइरहेको छ होइन। जति हामी यो प्रकृतिबाट टाढा हुन्छौँ, सहरीकरणमा जान्छौँ, औद्योगिकरणमा जान्छौँ, बढीभन्दा बढी कृत्रिम वस्तुको प्रयोग गर्छौँ, यो पोल्युसनहरू होइन भनौँ यो वाटरको चाहिँ प्रदूषणहरू भए होइन, यो सबैले गर्दाखेरि अब क्यान्सरको सम्भावना चाहिँ झन्झन बढिरहेको छ। यसको अलावा उमेर पनि हुन आउँछ, किनकि प्रायः क्यान्सर भनेको चाहिँ अलिकति उमेर छिपिसकेका मानिसहरू बढी मात्रामा हुने र अब जसरी हाम्रो यो अहिलेको समय वृद्धि छ होइन, त्यसमा चाहिँ अब यो वृद्धि चाहिँ यो उमेर पुगेका सिनियर सिटिजनहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेछ। यसले गर्दा पनि अब क्यान्सरको चाहिँ सङ्ख्या चाहिँ अब हामीले बढी भेटाएका छौँ। अब यो खानपानहरू पनि लाइफस्टाइलहरू होइन, त्यो अहिले मैले भने जस्तो क्यान्सरका अर्को कारक तत्व भनेको लाइफस्टाइल भनेको खानपान र हाम्रो जीवनचर्या होइन, त्यसले गर्दा पनि क्यान्सरमा अत्यधिक मात्रामा बढी वृद्धि भइरहेको छ। अब यस हाम्रो क्यान्सर यो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ कस्ता कस्ता खाले क्यान्सर बिरामीहरू आउनुहुन्छ? अब यो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ अब भन्नुपर्दा सबै खाले क्यान्सरहरू बढी मात्रा धेरै आउँछन् होइन, त्यसमा पनि सबभन्दा बढी चाहिँ महिलाहरूमा भन्ने हो भने स्तन क्यान्सर बढी छन् भने पुरुषहरूमा चाहिँ र महिलाहरूमा दुविधा गरेर फोक्सो क्यान्सर बढी मात्रामा छ। यसका अलावा पाटेको मुख क्यान्सर पनि महिलाहरूमा बढी मात्रामा छ भने महिलाहरूमा अरू हुने क्यान्सरमा चाहिँ यो प्रजनन सम्बन्धी होइन पाठेघरको चाहिँ ओभरी भन्छ हामी जुन अन्डरकोस हुन्छ त्यसको क्यान्सरमा पनि बढी मात्रामा भेटाएको छ। अब दैनिक कति जति नयाँ केसहरू यस हस्पिटलमा आउनु भएको हुन्छ? अब हाम्रो वार्षिक दरले हेर्ने हो भने साला साला हरेक वर्ष 3,000 जति होइन नयाँ क्यान्सर चाहिँ रजिस्टर भएको छ होइन। यसको आधारमा हेर्ने हो भने प्रतिदिन झनै 5-6 नयाँ क्यान्सरको हिसाबमा बिरामीहरू आउँछन्। यसको अलावा पनि अब पुराना बिरामीहरू पनि थुप्रै आउने गर्छन्। अब 3,000 जति भन्नुभयो, हजुरले चाहिँ यहाँदेखि कति व्यक्तिहरूलाई नयाँ जीवन दान दिएर पठाउनु भएको छ अहिलेसम्म? चाहिँ कस्तो केसहरू ल्याएर स्टेजहरू कुन स्टेजमा आउनुहुन्छ अलिकति केही बताइदिनुहोस् न। अब क्यान्सर डेफिनेटली अब धेरै जसले क्यान्सर भन्ने बित्तिकै होइन यो मर्ने रोग मृत्यु नै हुन्छ भन्ने चाहिँ मैले बुझेको छ, तर यस्तो होइन। झनै झनै 1/3 क्यान्सरहरू होइन निको हुन्छ र हामीले अहिले प्रायः जस्तो 1/3 क्यान्सरहरू चाहिँ उहाँ निको भएर आफ्नो स्वास्थ्य लाभ गरेर काम गरिरहेका छन् होइन। यस अर्थमा हामीले चाहिँ भन्नुपर्दा अब 3,000 बिरामी आयो भने होइन गरिब गरिब 1,000 बिरामीहरू थिए यो भनेको कति भयो हाम्रो 3,000 1/3 जति 800 जति बिरामीहरू चाहिँ यसबाट निको हुन्छ। हजुर, अब आज पनि कतिपय व्यक्तिहरू अब नेपालमा थाहा नभएर या जनचेतना कमीले क्यान्सरको उपचार हुन्छ भनेर छिमेकी राष्ट्र नै जानुहुन्छ, यसको कारण चाहिँ के होला डाक्टर? राम्रो अब एकदम अब राम्रो प्रश्न गर्नुभयो यहाँले होइन, यो अनुभव हामीले अहिले पनि भोगिरहेको छौँ होइन। यसको कारण किनभने विभिन्न कारणहरू छन्, एउटा कारण त के भने विश्वासको कमी पनि हुनसक्छ एउटा होइन, नेपाली जनसमाजमा नेपालमा भएको स्वास्थ्य सेवाप्रति उहाँहरूको चाहिँ त्यति विश्वास नगइसकेको हुनसक्छ। यसको अलावा अरू यसको मुख्य कारण मैले के बुझेको छु भने क्यान्सर भन्ने बित्तिकै मानिसहरूले यसलाई ज्यानलेवा रोगको रूपमा चिनिन्छ र यसबाट मानिसले आफ्नो ज्यान गुमाउनुपर्छ भन्ने डर यति क्रिएट भएको छ कि उहाँहरूले जब क्यान्सरको पहिचान हुन्छ सुरुको दिनमा
उहाँले दायाँ माया पनि सोच्नु उहाँले चाहिँ गर्दैन, सिधा कहाँ गएर मलाई राम्रो हुन्छ भन्ने हिसाबबाट सिधै बाहिर जाने चलन चलेको छ। यो अवस्था किन आइपऱ्यो भने यो हामी सबैले गरेर नै हो। कारण किनभने जब हामी नेपालमा पनि थुप्रै यस्ता क्यान्सर बिरामीहरू हुनुहुन्छन् जो नेपालमै उपचार गरेर निको भएर आफ्नो स्वास्थ्य लाभ गरेर आफ्नो कामधाम गरेको छन्। तर अनफर्चुनेटली के भइदियो भने जो यस्ता निको भएका बिरामीहरूले आफूलाई चाहिँ मलाई क्यान्सर भएको हो, मलाई उपचार गरेर निको भयो अथवा मलाई नेपालमा उपचार गरेर निको भयो भनेर समाजमा गएर बोल्न अलिक हिस्काउनुहुन्छ, अलिक कन्जुस चाहिँ गर्नुहुन्छ होइन। तर कुन मेसेज चाहिँ बाहिर जान्छ भने कोही व्यक्ति यदि क्यान्सरबाट मृत्यु भयो भने उहाँका परिवार साथीभाइहरूले चाहिँ फलाना व्यक्ति क्यान्सरले मृत्यु भयो भने चाहिँ समाचार एकदमै आगो जस्तो फैलिन्छ। अथवा कोही व्यक्तिलाई क्यान्सरबाट सफर भइराखेँ उहाँलाई उपचार गरेर ढुक्क खाइरहनु भएको छ एडभान्स स्टेजमा छ भने पनि यो न्युज एकदमै फैलिन्छ होइन। अथवा कोही व्यक्ति चाहिँ क्यान्सरको उपचारको लागि भनौँ हाम्रो श्रीवृद्धि होस् होइन एउटा हाम्रो पोलिटिकल लिडर्सहरू हो उहाँलाई क्यान्सरको उपचारको लागि बाहिर विदेशमा गइदिनुहुन्छ, यसको न्युज पनि हेडलाइनमा आउँछ। यसले गर्दाखेरि समाजमा के चाहिँ फैल्यो भने पोजिटिभ न्युज चाहिँ आएन, नेगेटिभ न्युज चाहिँ क्यान्सरबाट निको नहुने उपचार गर्न बाहिर जानुपर्ने भन्ने न्युज मात्र बाहिर आयो, जसले गर्दाखेरि बिरामीहरूलाई यस्तो खालको मानसिकता भइसकेको छ कि नेपालीहरूलाई कि क्यान्सर भयो भने बाहिर जानुपर्ने। र यो यसलाई झन् आउमा घिउ ठप्ने काम कहाँ हुन्छ भने यदा कुनै पनि बिरामीहरू चाहिँ हामी धेरै जसो बिरामीहरू जब हामी कहाँ आउनुहुन्छन् उहाँहरूलाई निको हुन्छ भने हामीलाई थाहा छ, सुरुको अवस्थामा छ र उहाँहरूलाई हामीले चाहिँ निको हुन्छ उपचार गर्ने भन्ने हिसाबबाट उहाँलाई बुझाउँदाखेरि पनि जब उहाँहरू घर फर्काउनुहुन्छ त उहाँहरूको दाजुभाइको वरिपरिका अरू उहाँका साथीभाइहरूले सबैले चाहिँ उहाँहरूलाई चाहिँ ब्रेन वास गरेको हुन्छ है, नेपालमा उपचार नगर्नु तिमी बाहिर फेरि जाऊ, तपाईँको डायग्नोसिस रङ हुन्छ चाहिँ बाहिर जाऊ भनेर यस्तो बाटोहरू प्रेरित गरिदिनुहुन्छ कि उनीहरू बाध्य भएर पनि बाहिर जान्छ। यसका अलावा तर बाहिर गएपछि पनि उहाँहरूलाई चाहिँ आफ्नो उहाँहरूले आफ्नो दुःख सुख गरेर धेरै दुःख खाएर आएको हामी देखेका छौँ होइन। यसको अलावा हामीले यो पनि देखेका छौँ कि यदि एडभान्स स्टेजको बिरामीहरू आउनुहुन्छ हामीलाई थाहा छ त्यो कुनै पनि हालतमा बिरामी उपचार गरेर निको हुँदैन, उहाँहरूलाई चाहिँ हामीले लाइफ मात्र बढाउन सक्छौँ। यो कुरा हामीले उहाँहरूसँग सेयर गर्दाखेरि पनि जब उहाँ घर फर्किनुहुन्छ त उहाँहरूलाई पनि त्यही कुरा सिनारी बनाइदिनुहुन्छ, एकदम एडभान्स स्टेजको निको नहुने बिरामीहरूलाई पनि उहाँहरूलाई चाहिँ यति किसिमबाट सोसाइटीबाट बाध्य गराइदिनुहुन्छ कि उहाँहरू एकपल्ट बाहिरै जानुपर्ने वातावरण बनाइदिनुहुन्छ। र बिचराहरू बाहिर गएपछि धेरै दुःख खान्छन्, धेरै पैसा खर्च गरेर आउँछन् होइन, अन्त्यमा मृत्युहरूलाई नेपालमा फर्काउँछ होइन। यस्तो धेरै इन्सिडेन्ट हामीले देखेका छौँ होइन। तर यो इन्सिडेन्ट गरेर सायद हाम्रो कारणले गर्दाखेरि यो चाहिँ हामीले चाहिँ यो काम भइरहेको छ र यसबाट चाहिँ नेपाललाई धेरै नोक्सान चाहिँ भइरहेको छ डेफिनेटली। अब डक्टरहरू भन्नुहुन्छ कि क्यान्सर भनेको एउटा सामान्य रोग हो, यसलाई ठुलो रूपमा लिनु हुँदैन भन्नुहुन्छ, तर जनमानसले कसरी बुझ्छ यसलाई भनेपछि एउटा यो भयावह रोग हो, यो लाग्ने बित्तिकै मान्छेको मृत्यु हुन्छ भन्नुहुन्छ, तर यो भ्रमलाई मेटाउनुको लागि आज हामी माथि के म्यासेज दिन चाहनुहुन्छ हजुरले? धेरै गर्न सक्छौँ हामीले होइन। सर्वप्रथम त हामीले चाहिँ यो क्यान्सरलाई पनि एउटा अझ अर्को दीर्घ रोग जस्तै साधारण रोग जस्तै लिनुपर्छ भन्ने गर्नुको लागि चाहिँ हामीले यसलाई समाजमा जो कोहीले पनि क्यान्सरबारे बोलिदिनु गर्नुपर्छ, स्पेसली जो क्यान्सरबाट निको भएका बिरामी छन् अथवा उहाँको परिवार छन् भने उहाँहरूले आफूले छाती टोकेर भनिदिनु सक्नु पऱ्यो कि मलाई पनि क्यान्सर भएको भएर मलाई उपचार गरेर निको भयो, यो पनि एउटा सामान्य रोग हो, तिमीहरू पनि यो गर्न सक्छौ भन्ने हिसाबबाट एकदम यसलाई चाहिँ कन्टिन्युसली समाज चाहिँ आइडियो भने धेरै बिरामीहरूले पनि क्यान्सर हुने बित्तिकै उहाँलाई हाटिनुहुन्न, उहाँहरूले पनि मलाई पनि क्यान्सर भएको फलाना जस्तो म पनि निको हुन सक्छौँ भनेर उहाँहरूले हिम्मत गर्नुहुन्छ, आफ्नो नजिकको डक्टरलाई देखाउनुहुन्छ, नेपालमै डायग्नोसिस हुन्छ, नेपालमै उपचार हुन्छ होइन। यसले गर्दाखेरि यसलाई सामान्य रूपमा लिन्छ। अब आजको दिनमा चाहिँ हामीले चाहिँ के देखेको छौँ भने कसैलाई डायबिटिज भयो अथवा सुगर भन्छौँ हामी, रोग भयो भने हामीले फुर्तीका साथ हामीले भन्छ मलाई सुगरको रोग छ भनेर हामी आफ्नो चाहिँ कल्चरमा चाहिँ भन्न चाहिँ हिस्कसाज गर्दैन, तर मलाई क्यान्सर भयो भने कसले पनि भोलिरहँदैन होइन। त्यो यो वातावरण चाहिँ हामीले चाहिँ यो स्टिग्मा भन्छ त्यो स्टिग्माबाट हामी निस्कनुपर्छ र सबैले यसको बारे बोलियो भने डेफिनेटली क्यान्सर पनि एउटा कमन रोगको रूपमा मान्छेहरूले लिन्छन् र यसलाई पनि हामीले धेरैमा मानिसहरूले नेपालमा यसको सेवा लिएर नेपालबाट बाहिर जाने जुन आर्थिक भार छ त्यसलाई कम गर्न सकिन्छ। यस नेपाल क्यान्सर हस्पिटलमा चाहिँ अब आर्थिक स्थिति कमजोर भएका व्यक्तिलाई पनि सहयोग गर्दै आउनु भएको छ हामीले सुनेका छौँ, हामीले यो कुरा चाहिँ के हो र कतिको के गर्नु भएको छ हजुरहरूले? एकदम अब हाम्रो चाहिँ जो यो हस्पिटल जुन हामीले बनाए पनि सबभन्दा पहिला त हामीले यो हस्पिटलको चाहिँ मुख्य मोटिभ भनेको एउटा क्वालिटीको सर्भिस दिने हो, दोस्रो मोटिभ भनेको चाहिँ कम्प्रिहेन्सिभ क्योर भन्छौँ, क्यान्सर पनि मा सम्बन्धी गर्नुपर्ने सम्पूर्ण डायग्नोस्टिक र उपचारको विधा एकै साथ पनि होस् भन्ने चाहिँ एउटा सर्भिस हो, टिमवर्क हो भने। तेस्रो चाहिँ हामीले चाहिँ सबै बिरामी जोलाई उपचार गर्ने क्रममा यदि कोही बिरामीहरू चाहिँ जो चाहिँ आर्थिक रूपमा विपन्न हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पैसाको कारणले यो हस्पिटलबाट बाहिर जान नपरोस् होइन, उपचारको क्रममा भन्ने भयो भने हामीले पुरा ध्यान राखेका छौँ। यसको लागि हामीले एउटा च्यारिटी कमिटी पनि बनाएका छौँ
र हामीले सरकारले पनि सहयोग डेफिनेटली गरेको छ. यसमा चाहिँ जस्तै विपन्न नागरिकले पाउने जुन 1,00,000 सेवा यो हामीले पनि पाएको छौँ. यो सेवा हामीले दिएको छौँ भने यसको अलावा हामीले चाहिँ नियमपूर्वक गर्नुपर्ने 10% बेडहरूलाई हामीले चाहिँ फ्री बेडको रूपमा हामी राखेका छौँ भने कोही बिरामीहरू एकदमै गरिब हुनुहुन्छ र उहाँले आर्थिक रूपमा सक्षम हुनुहुने उहाँले हामीले एउटा एप्लिकेसन दिनुभयो भने उहाँहरूलाई के कामबाट कसरी हामीले सहयोग गर्न सक्छौँ, औषधिमा हुन सकिन्छ कि एउटा सर्भिसमा सकिन्छ कि हामीले गर्छौँ भने हाम्रो आफ्नै फ्याकल्टीहरूले पनि उहाँले पैसा नलिएर पनि उहाँले उपचार गर्ने हामीले गरेका छौँ. यसका अलावा हामीले चाहिँ ब्रेस्टको चाहिँ सम्बन्धी हाम्रो चाहिँ सर्टेन प्रोजेक्टहरू रन गरिरहेको छौँ हामीले, जस अन्तर्गत एकदम गरिब बिरामीहरू जो स्टन क्यान्सरका महिलाहरू हुनुहुन्छ भने उहाँ चाहिँ विपन्न भनेर उहाँ चाहिँ एकदम साँच्चैकै गरिब हुनुहुन्छ भने उहाँले हामीले फ्रीमा सर्जरी गर्ने पनि गरेका छौँ. ब्रेस्ट सर्जरी र अपरेसन मात्र नभई उहाँको उपचारको क्रममा चाहिँ ब्रेस्ट सर्जरीमा हुने सम्पूर्ण उपचार साथसाथै त्यसको प्याथोलोजीमा हुने सम्पूर्ण डायग्नोसिस पनि हामीले चाहिँ फ्रीमा गर्ने गरेका छौँ होइन. यसका अलावा हामीले चाहिँ अब विभिन्न फन्ड रेजिङका एक्टिभिटिजबाट चाहिँ पैसा उठाएर हाम्रो हामीलाई चाहिँ सहयोग गर्ने साथीभाइहरूको मदतबाट उहाँहरूको चाहिँ अन्य उपचारमा पनि हामीले सहयोग पुऱ्याउने गर्न आएका छौँ. अनि साथै हजुरहरूको यस हस्पिटलमा चाहिँ कुन कुन क्यान्सरहरूको उपचार हुन्छ या कस्तो अवस्थामा भएपछि व्यक्ति यसमा औषधि गर्न नसकेपछि हजुरहरूले बाहिर रिफर गर्नुहुन्छ कि त्यस्तो के छ कन्डिसनहरूको? एउटा कुरा हामीले के भन्नुपर्छ भने अब हामीले एउटा नारा हामीले के राखेको छौँ भने नेपालीको क्यान्सरको उपचार नेपालमा. यो नारा हामीले किन राखेको भने हामी अहिले पुरा तर्फबाट हामी कन्फिडेन्ट छौँ कि कुनै पनि क्यान्सरको उपचार अब नेपालमा गर्न सकिन्छ हुन्छ, यसको डायग्नोसिस पनि नेपालमै गर्न सकिन्छ. यदि कोही पनि बिरामीले ठुल्ठुलो ट्रान्सप्लान्टहरू गर्नु पऱ्यो, जस्तै लिभर ट्रान्सप्लान्ट होइन, यहाँ नहुने ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने मात्र उहाँहरू बाहिर जानुपर्छ. र कुनै एकदमै स्पेसिफिक जाँचहरू जुन चाहिँ नेपालमा कहिले काहीँ नहुने जाँच हुन्छ त्यो भनेको हजारमा एकजना दुईजनाले पर्छ, त्यस्तो जाँच गर्नु पऱ्यो भने उहाँहरू बाहिर जानुपर्ने हुन्छ. र कुनै पनि एउटा एकदम ठुलो जटिल शल्य चिकित्सा हुन्छ जुन चाहिँ कहिले कहिले चाहिँ नेपालमा हुनै नसक्ने हुन्छ, जो चाहिँ सायद 400-500 मात्रै एक दुईजना पर्ला, त्यस्तो बिरामीलाई बाहिर जानुपर्ने हुन्छ होइन. तर त्यसको अलावा अरू बिरामीहरू चाहिँ बाहिर जानु पर्दैन. ट्रान्सप्लान्ट ब्रोनबर ट्रान्सप्लान्ट जुन पनि एउटा उपचार यो स्पेसिफिक डेली क्यान्सरमा यो गरिन्छ, यो पनि अब नेपालमा अपलोड भइसकेको छ, हामी सिभिल हस्पिटलमा यो भइरहेको छ होइन. यस कारणले पनि उहाँहरू चाहिँ इभन ट्रान्सप्लान्टको लागि पनि हाम्रो उहाँहरू अब नेपालबाट बाहिर जानु पर्दैन. हामी नेपाल क्यान्सर मात्र नभई हामी अरू हस्पिटलसम्म सहकार्य गरेर हामीले चाहिँ कुनै पनि नेपालीहरू चाहिँ बाहिर जानु नपरोस् भनेर चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ. र मेरो मेसेज पनि यही हुनेछ कि नेपालीको उपचारको लागि आज कुनै पनि नेपालीहरू बाहिर जानु पर्दैन. यदि जानै पऱ्यो भने पनि हाम्रो उहाँलाई उपचार गरेको क्यान्सर सम्बन्धी विशेषज्ञको चाहिँ उहाँसँग सल्लाह गरे मात्र गए राम्रो होला. आफै खुसी दौडेर जाँदाखेरि भागेर जाँदाखेरि धेरै जसो हामीले के पाएका छौँ भने उहाँहरू गलत हस्पिटलमा गलत डक्टरमा गलत टिममा परेर उहाँले झन् बढी दुःख भएर आएका पनि हामीले पाएका छौँ होइन. त्यसैले सबैको सल्लाह लिएर मात्र गयो भने उहाँ राम्रो हुन्छ. हजुरहरूले चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस कार्यक्रमहरू के कस्तो कदमहरू चाल्नु भएको छ अगाडि र फर्दर प्लान के छ हजुरहरूको? अब नेपाल क्यान्सर हस्पिटलको एउटा अर्को उद्देश्य भनेको हाम्रो सर्भिस हस्पिटलमा मात्र सीमित नहोस् र क्यान्सर भनेको जस्तो रोग जटिल रोगको लागि चाहिँ प्रिभेन्सन इज बेटर देन क्योर भन्ने जुन चाहिँ वास्तविकता छ त्यसलाई सार्थक गर्नको लागि हाम्रो प्रिभेन्टिभ अङ्कोलोजी डिभिजनबाट थुप्रो क्यान्सर सम्बन्धी अवेरनेस कार्यक्रमहरू हामीले गरिरहेका छौँ. हाम्रो टिम छ, अवेरनेस गर्ने टिम छ, उहाँहरू हरेक हप्ता नेपालका विभिन्न ठाउँमा जानुहुन्छन् र क्यान्सर सम्बन्धी अवेरनेस कार्यक्रम गर्नुहुन्छ. यसका अलावा हामीले चाहिँ विभिन्न क्यान्सरको डिटेक्सन अर्ली डिटेक्सन क्यान्सरको डिटेक्सनको लागि चाहिँ स्पेसली महिलाको पाठ्यक्रमको मुख भयो, स्टन क्यान्सरहरू भयो होइन, र अरू साधारण क्यान्सरहरूको लागि डायग्नोसिसको लागि चाहिँ उहाँहरूको कम्युनिटीमा नै गएर हाम्रो टिम गएर उहाँहरूको यो क्यान्सर सम्बन्धी क्यान्सर स्क्रिनिङ गर्ने स्पेसली महिलाहरूको गरेर हामीले चाहिँ 4-5 वर्षदेखि गरिरहेका छौँ भने अब अहिलेको हामीले डाटा हेर्ने हो भने पनि करिब करिब हामीले 30,000 बढी महिलाहरूलाई चाहिँ फ्रीमा यो पाठ्यक्रम मुख क्यान्सरको हामी स्क्रिनिङ गरिसकेका छौँ. साथसाथै हामीले चाहिँ त्यो वरिपरि बस्ने हेल्थ केयरहरू जुन चाहिँ स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ हेल्थ केयर म्यानपावर उहाँहरूलाई पनि हामीले ट्रेन गरेर यस्तो क्यान्सर सम्बन्धी जनचेतना लिन सक्षम गर्नुको लागि हामीले ट्रेनिङ लिन आएका छौँ होइन. यसरी हामीले चाहिँ यो क्यान्सर सम्बन्धी चाहिँ डेफिनेटली हामीले थुप्रो काम गरेको छ, जसले गर्दाखेरि सायद हामीले पनि नेपालमा पनि प्राइभेट हुँदा भएर पनि हामीले नेपाल सरकारका जुन यो गर्नुपर्ने कामलाई केही मात्रामा हामीले सहयोग पुऱ्याएको छ हामी लाग्छ. हजुर, अब क्यान्सरको उपचार चाहिँ कतिको महँगो छ र हजुरहरूले के छ त्यस्तो व्यवस्थाहरू अलिकति भनिदिनुहोस् न? क्यान्सरको उपचार डेफिनेटली महँगो छ होइन. क्यान्सरको उपचारका जुन 3 विधिहरू प्रयोग हुन्छ, शल्य चिकित्सा, रेडियो विकिरणबाट उपचार गर्ने त अनि केमोथेरापी अथवा
अरू औषधिबाट उपचार गर्ने होइन यो तिनटै विधि चाहिँ महँगो छ हाम्रो प्रचलितले. कारण किनभने क्यान्सरको शल्य चिकित्सा एकदम जटिल हुन्छ, थुप्रो मेसिनको आवश्यकता हुन्छ, त्यसै गरी पनि क्यान्सरलाई उपचार गर्ने रेडियो विकिरणको जुन सेवा पनि एकदम महँगो हुन्छ. कारण किनभने यसमा प्रयोग गर्ने जुन रेडियो विकिरणको सामान तर यसको चाहिँ अरू मेन्टेनेन्स पनि एकदम धेरै महँगो हुन्छ, साथसाथै यसमा उपचार गर्ने औषधहरू पनि महँगा छन्. यी सबै कारणले गर्दाखेरि क्यान्सरको उपचार चाहिँ एकदम डेफिनेटली एकदम महँगो छ होइन. स्पेसियली अब हाम्रो समाजमा हेर्ने हो भने धेरै व्यक्तिलाई चाहिँ क्यान्सरको उपचार गर्दाखेरि धेरै नै आर्थिक रूपमा उहाँलाई चाहिँ गाह्रो हुन्छ होइन. हुन र यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ क्यान्सर विपन्न वर्गको लागि भनिकन जब क्यान्सरहरू डायग्नोसिस हुन्छ उहाँहरूले चाहिँ 1,00,000 उपचार खर्चको लागि सुविधा चाहिँ दिइआएको छ. त्यो चाहिँ राम्रो सराहनीय काम हो यो होइन. तर हामीले के पाएको छौँ भने यो 1,00,000 रुपियाँको जुन सुविधा दिइआएको छ एउटा चाहिँ अपुग छ, दोस्रो यसको चाहिँ प्रोपर युटिलाइजेसन हुन सकेको छैन होइन. किनभने यसमा चाहिँ धेरै कुराहरू चाहिँ गर्नुपर्ने छ भएको छैन र यसलाई हामीले चाहिँ बढाएर पनि यसको सोल्युसन चाहिँ आउनेवाला छैन. मैले के लाग्छ भने यो धेरै बिरामीले हामीले के देखेको छौँ भने जब उपचारको क्रममा उहाँहरूलाई आर्थिक रूपमा जब उहाँहरूलाई मर्का पर्छ उहाँहरू एक किसिमबाट माग्ने हिसाबबाट उहाँहरू प्रस्तुत हुनुपर्ने बाध्यता छ. उहाँहरू हस्पिटलमा आएर डिस्काउन्ट भन्ने अथवा डक्टर कहाँ गएर मलाई पैसा छैन भनेर व्यवस्था देखाउनु पर्ने हुन्छ भने साथसाथै उहाँले साथीभाइसँग लोन लिनुपर्ने सहायता लिनुपर्ने हुन्छ भने कसैले घर खेत बेच्नुपर्ने अवस्था पनि छन् होइन. यस्तो अवस्थाले आउनु नदिनुलाई एउटा बाटो उपाय हामीले के देखेको छौँ भने हामीले चाहिँ हेल्थ इन्सुरेन्सले अलिक व्यापकताको पनि ल्याउने, स्पेसियली हामीले क्यान्सरको लागि हामीले यसलाई स्पेसियल अर्कै खालको चाहिँ हेल्थ इन्सुरेन्स ल्याउने. उदाहरणको लागि चाहिँ कोही व्यक्तिलाई क्यान्सर भइदियो भने उहाँले इन्सुरेन्स गरेको छ भने कमसेकम 5-10 लाखसम्मको प्रिमियरै हिसाब किताब होस् त्यति रुपियाँको चाहिँ उपचारको लागि उहाँले पैसा पाउनुहुन्छ भने हामीले चाहिँ के देखेको छौँ भने प्रायः जसो यो निको हुने क्यान्सरहरू 5-10 लाखभित्र पैसाबाट निको पुरा सम्पूर्ण उपचार गरेर निको गर्न सकिन्छ 5-10 लाखसम्म रुपियाँ भयो भने. यदि हामीले चाहिँ सबै नेपालीहरूले चाहिँ 5-10 लाख रुपियाँको इन्सुरेन्स पाउने हो र सबै नेपालीहरूले इन्सुरेन्स गर्ने हो भने सबै व्यक्तिहरूलाई क्यान्सर हुने होइन, जो व्यक्तिलाई क्यान्सर हुन्छ उसले मात्रै यो रकमको युज हुने हो. जसरी हामीले एक्सिडेन्टको चाहिँ हामीले चाहिँ बिमा गरिन्छ यो पनि सर्ट अफ एक्सिडेन्टै हो, यसको पनि सिमिलर बिमाको एउटा प्रक्रिया भइदियो भए त्यो बिरामीहरूले चाहिँ जब आफूलाई क्यान्सर हुन्छ त यो अधिकारको रूपमा त्यो पैसा प्रयोग गर्न सकिन्छ. अहिले चाहिँ 1,00,000 रुपियाँको लागि उहाँहरू माग्नुपर्ने अवस्था छ र त्योभन्दा पछि उपचार गर्नु परेको भयो भने पनि माग्नु पर्ने अवस्था छ होइन. एकदम व्यवस्था छ होइन. तर अहिले यो इन्सुरेन्स पोलिसी आइदियो भने यो त उहाँहरूलाई अधिकार हुन्छ, उहाँहरूले थुकोसँग आफूले चाहेको ठाउँमा उपचार गर्नु पाउनुहुन्छ. एउटा मात्र क्लज हामीले देखेको के छ भने यस्तो पैसाको युटिलाइज चाहिँ नेपालकै हस्पिटलमा हुने राख्नुपर्छ, विदेशमालाई उपचार गर्नेमा युज गरिदिनुहुन्न. यो नेपालमा उपचार गर्ने हो भने यो नेपालको पैसा नेपालमै रहन्छ र सबै नेपालीले अब एउटा यसलाई एउटा अधिकारको रूपमा यसलाई उपचार गर्नु पाउँछ र उहाँले व्यवस्था चाहिँ देखाउनु पर्ने जरुरत पर्दैन. अब अन्तमा चाहिँ क्यान्सर लागेका व्यक्तिहरूलाई के सुझाव दिन चाहनुहुन्छ र क्यान्सर हुन नदिनुको लागि मानिसले के कस्ता लाइफस्टाइलहरू अप्नाउनुपर्छ अलिकति के भन्नुहोस् न? क्यान्सर रोग पनि यो एउटा एक किसिमको दीर्घ रोग हो, यसबाट हामी बच्न सक्छौँ र यसबाट सुरुको अवस्थामा पत्ता लगायो भने निको पनि हुनसक्छौँ. क्यान्सरबाट बच्नको लागि हामीले धेरै कामहरू गर्न सकिन्छ. सर्वप्रथम त क्यान्सर हुने मुख्य कारकको रूपमा रहेको थुप्रो बाहनबाट हामी बच्यो भने झनै झनै हामीलाई हुने 70-80% चाहिँ जुन फोक्सोको क्यान्सर र मुखको क्यान्सर जस्ताबाट बच्न सकिन्छ होइन. यसका अलावा हामीले चाहिँ ढङ्गले खानपिनमा गर्न सक्यो भने चाहिँ यसबाट खानपिनबाट हुने क्यान्सरबाट हामी बच्न सक्छौँ. ओरानको लागि चाहिँ हामीले चाहिँ अत्यधिक मासुको सेवन नगर्ने, पोलेको चिजहरू स्पेसियली मासु चाहिँ अथवा त्यो यो चाहिँ दडेको चिजहरू हामी नखाने होइन, नुनको प्रयोग कम गर्ने अनि कृत्रिम वस्तु मिसेको चाहिँ केमिकल मिसेको खानेकुराहरू नखाने होइन, आफूलाई वेट चाहिँ बढी बढाउन नदिने होइन, शारीरिक व्यायामहरू गर्ने जस्ता चाहिँ हामीले चाहिँ आफ्नो जीवनचर्यालाई राम्रोसँग ध्यान दिएको खण्डमा एकटिया क्यान्सरबाट हामी बच्न सक्छौँ र हाम्रो धुम्रपान पनि यो पनि नगर्ने हो भने झनै झनै समाजमा हुने 50% क्यान्सरबाट हामी बच्न सक्छौँ. यसका अलावा हामीले हुने जुन क्यान्सरहरू सर्टेन भ्याक्सिनबाट पनि हामी बच्न सक्छौँ. उदाहरणको लागि चाहिँ हामीलाई पार्टिकलको मुख क्यान्सर चाहिँ को लागि भ्याक्सिन आइसकेको छ होइन, त्यसै गरी लिभर क्यान्सरमा हेपाटाइटिस बीबाट हुने जुन क्यान्सरबाट बच्नलाई हेपाटाइटिस बीको भ्याक्सिन लगाउन सकिन्छ होइन. यसको अलावा हामीले चाहिँ यो अब चाहिँ यो रेडियो विकिरणबाट हामी बच्न सकेको खण्डमा हामीलाई हुने विभिन्न क्यान्सरबाट बच्न सकिन्छ. ओरानको लागि चाहिँ हामीले चाहिँ छालामा हुने क्यान्सर जुन चाहिँ सूर्य घामबाट पनि हुन्छ होइन, हामी अत्यधिक मात्रामा घामबाट बच्न सकेको खण्डमा पनि छालामा हुने क्यान्सरबाट हामी कम गर्न सक्छौँ. यसै गरी हामीले सफा सुग्घर भइदियो भने हामीलाई
यौनाङ्गमा हुने क्यान्सरहरू कम गर्न सकिन्छ होइन, यो चाहिँ थुप्रा कामहरू गर्दाखेरि हामीले चाहिँ आफूलाई हुने क्यान्सरबाट बचाउन सकिन्छ होइन। र अर्को एउटा कुरा हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने एउटा कुरा चाहिँ क्यान्सरबाट हामी निको हुन सकिन्छ, यो अब हामी नेपालमै सम्भव छ। कोही पनि नेपालीहरू आजको दिनमा क्यान्सर उपचारको लागि एउटा निदानको लागि चाहिँ बाहिर जाने आवश्यकता चाहिँ छैन। डाक्टर, तपाईँको समयको लागि धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। स्वास्थ्य सम्बन्धी यस्तै विभिन्न जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।